मेरो अति नै प्रेमी जयमसी छ। प्रभुलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु, कारण यो जग्गाबाट लगातार यसरी हाम्रा दाजुभाइहरूले परिश्रम गरिकन यो सेवाका आयोजना गर्छन्, जसले गर्दाहुँदी परमेश्वरको वचनको मुहान यस जग्गाबाट बगिरहेको खण्डमा विशेष गरिकन हजुरहरू जान्नुहुन्छ, अब मैले भन्नु पर्दैन बारम्बार, कारण म कालिम्पोङ एलसदाईमा बस्छु। हिजो अस्तिसम्म जब पनि म यो प्रकारको अनलाइनको सेवाकाहरू मैले गर्नुपर्ने हुन्थ्यो, म अङ्कल तेन्दुपको रुममा जान्थेँ अथवा अफु तेन्दुपको रुममा गइसके पश्चात उहाँलाई मैले प्रार्थना गराउँथेँ अनि सधैँ उहाँले अहिले जहाँ जहाँ सेवा गर्दैछस् मेरो जयमसी भनिदिनु भनेर उहाँले भन्नुहुन्थ्यो। तर के गर्नु, आज तपाईहरुलाई जयमसी भनिदिने हाम्रो आदरणीय अङ्कल हाम्रो बीचमा हुनुहुन्न। यद्यपि उहाँ नभए तापनि हामी कालिम्पोङ एलसदाई परिवारबाट तपाईहरु सबैलाई नै प्रेमी जयमसी छ। जयमसी। अब हामी थोरै समय केही परमेश्वरको वचनलाई हामी हेर्ने छौं। यसै त म धेरै लामो समय लिनेवाला छुइनँ। यसै त कृपया तपाईहरुले दया गरिकन बाहिर भित्र नगरिकन केही धैर्यधरी केही परमेश्वरको वचन अथवा परमेश्वरको आवाजलाई सुन्ने म तपाईहरुलाई नम्र निवेदन गर्दछु। यसै त यस घडीको लागि कृपया तपाईहरु मसँग खोल्ने भजनको किताब 23 अध्यायको 5 पदलाई हामी यस जग्गाबाट पढ्ने छौं। कृपया हाम्रो भाइले यस जग्गाबाट पढिदिनु हुनेछ। भजनको किताब 23 अध्यायको 5 पदलाई हाम्रो भाइले पढिदिनुहोस्। मेरो शत्रुहरूको सामने तपाईले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईलाई हृदयबाट धेरै धन्यवाद दिन्छौँ। आजको दिनसम्म तपाईले हामीलाई बचाउनु भयो, सुरक्षा दिनुभयो। यद्यपि हाम्रो आँखाकै छेउमै आज हामी साथ सेवा गरिराखेका हाम्रा आदरणीय अङ्कलहरूलाई, आदरणीय बडाहरूलाई, दिदीहरूलाई भटाभटी तपाईले आफ्नो महिमामा लगिहाल्नु भएको छ। तर हामी रहिरहेकाहरूलाई आजको दिनसम्म तपाईको कृपा हामीलाई दिनुभएकोमा हामी तपाईलाई हृदयबाट धन्यवाद दिन्छौँ। तर एभेनेजर मार्फत यो गडली काउन्सिलद्वारा आयोजना गरिएको यो सेवाकायमा जति पनि हामी यस जग्गामा भेला भएका छौँ, हाम्रो दाजु वीरेन जसले यस जग्गामा परिश्रम गरिराखेको छ, उहाँको सङ्गी साथीहरू लगायत जति पनि मण्डलीका प्रियहरू छन्, प्यारो प्रभु, जसले गर्दा हुँदै यस जग्गाबाट लगातार तपाईको वचन बगेको खण्डमा हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको यो इच्छा भयो फेरि पनि आज यस अयोग्यलाई यहाँहरूको बीचमा ल्याउने। म एउटा कमजोर मान्छे हुँ, म एउटा अयोग्य मान्छे हुँ। यसै त प्रभु, छोटो वचन भए तापनि तपाईले यस जग्गाबाट आफै बोलिदिनुहोस्, ताकि हाम्रो निम्ति यो समय साह्रै लाभदायक बनोस्। तपाईलाई बिन्ती गर्छौँ, यो सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईको अति बहुमूल्य रगतमा बाँध्दछौँ। तपाईले बाँधिदिनुहोस्। तपाईको वचन बुझ्न हाम्रो समझलाई खोल्नुहोस्। बताउनको निम्ति पवित्र आत्माको अभिषेक दिनुहोस्। प्रभुजी, तपाईबाटको अनुग्रह, दया र सहायता चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमीन। अहिले भर्खरै तपाईँ र मैले भजनको किताब 23 अध्यायको 5 पदलाई तपाईँ र मैले पढ्यौं। विशेष गरिकन जब पनि तपाईँ र मैले यो भजनको किताब 23 अध्यायको सम्पूर्ण पदलाई जब तपाईँ र मैले पढ्छौँ, जब तपाईँ र मैले यसलाई गहन प्रकारले तपाईँ र मैले हेर्छौँ, यस जग्गामा हामी के पाउँछौँ भन्दाहुँदी महान परमेश्वरको दास दाउदको अत्यन्तै मिठो भन्दा पनि मिठो अनुभवलाई चाहिँ यस जग्गामा लेखिएको कुरा अथवा यस जग्गामा राखिएको कुरोलाई आज हामी देख्छौँ। उनको जिन्दगीमा यस्तो थुप्रै शत्रुहरू हामी पाउँछौँ। परमेश्वरले उनलाई ती शत्रुहरूबाट सम्पूर्ण प्रकारले छुटकारा दिइकन परमेश्वरले धेरैभन्दा धेरै असल आशिषहरूले उनलाई भरिएको कुरो चाहिँ यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछौँ। उनले सम्पूर्ण प्रकारले परमेश्वरबाट प्रशस्त भन्दा पनि प्रशस्त, मिठो भन्दा पनि मिठो आशिष पाएको खण्डमा
उनले यस जग्गामा परमेश्वरलाई ठुलो असल प्रकारले चाहिँ परमेश्वर तपाईँ चाहिँ मेरो गोठालो हुनुहुन्छ, तपाईँ चाहिँ मेरो रक्षक हुनुहुन्छ भनिकन परमेश्वरको प्रशंसा गर्दा गर्दै, परमेश्वरलाई हेर्दा हेर्दै, परमेश्वरसँग कुरा गर्दा गर्दै आज उनले एउटा शब्द यस जग्गामा प्रयोग गरेको छ। त्यो चाहिँ हामी के देख्छौँ भन्दाहुँदी मेरो कचौरा चाहिँ के हुन्छ अरे भन्दाहुँदी चाहिँ मेरो कचौरा भरिएर पोखिँदछ भनिकन भन्दछ। यो भागलाई कृपया तपाईँले पढिदिनुहोस् भाइ। मेरो कचौरा भरिएर पोखिँदछ। आजको वचनको थीम चाहिँ, आजको वचनको विषय चाहिँ हाम्रो यही हुनेछ, मेरो कचौरा भरिएर पोखिँदछ। प्रभुको दास दाउदको कति सुन्दर एकदमै अनुभव छ यस जग्गामा। जिन्दगीको बाटोमा सङ्घर्ष गर्दै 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 गइसकेपछि परमेश्वरबाट प्रशस्तै उनले आशिष पाएको छ। यो जग्गामा सम्पूर्ण प्रकारले उनको शत्रुहरूबाट पनि उसले विश्राम पाएको छ र बाटोमा गएर परमेश्वरलाई प्रशंसा गर्दै उहाँले एउटा शब्दलाई प्रयोग गर्छ, मेरो कचौरा चाहिँ भरिएर पोखिँदछ। हजुरले मनमा राख्ने आजको वचनको विषय नै यही हुनेछ, मेरो कचौरा चाहिँ भरिएर पोखिन्छ। यो कचौरा भन्ने कुरा हामी जान्दछौँ एउटा कप हो अथवा एउटा पात्र भनिकन आज हामी भन्न सक्छौँ। अनि हामी राम्रो प्रकारले जान्दछौँ कुनै पनि कचौरा भित्र अथवा कुनै पनि कप भित्र अथवा कुनै पनि बटुको भित्र चाहिँ कुनै पनि कुरो थपेको थपै थपेको थपे अथवा हालेको हालै हालेको हालै गरिसकेपछि मात्रै के हुन्छ, त्यो कुरो चाहिँ पोखिँदै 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 जान्छ। अनि यो कुरो पनि तपाईँ र मैले जानेको परमेश्वरले चाहना गर्नुहुन्छ, कुनै कचौरा भित्र, कुनै कप भित्र, कुनै गिलास भित्र, कुनै भाँडा भित्र तपाईँ र मैले जुन कुरो हाल्छौँ अथवा जुन कुरो चाहिँ तपाईँ र मैले त्यसभित्र राख्छौँ त्यही कुरो नै पोखिन्छ। तपाईँ र मैले यदि त्यो कचौरा भित्र, त्यो एउटा भाँडा भित्र तपाईँ र मैले दुध राखेका छौँ भने, दुध हालेको हाले तपाईँ र मैले गर्यो भने त्यस जग्गाबाट पानी पोखिँदैन। तपाईँ र मैले त्यस कचौरा भित्र चाहिँ तपाईँ र मैले पानी हाल्यो भने त्यस कचौरा भित्रबाट दुध पोखिँदैन। जुन कुरो तपाईँ र मैले हालेको हाले गर्छौँ, जुन कुरो तपाईँ र मैले त्यसमा भरेको भरे गर्छौँ, जुन कुरो तपाईँ र मैले त्यसमा थपेको थपे गर्छौँ, तपाईँ र मैले दुध थपेको थपे गऱ्यो भने, दुध हालेको हाले गऱ्यो भने त्यो दुध नै त्यो कचौराबाट, त्यो भाँडाबाट चाहिँ भरिएर पोखिन्छ। तपाईँ र मैले पानी हालेको हाले गऱ्यो भने पानी नै त्यस जग्गाबाट पोखिन्छ। तपाईँ र मैले यदि कुनै पोइजन त्यसमाथि तपाईँ र मैले हाल्यौँ भने त्यो पोइजनै त्यस जग्गाभित्रबाट पोखिने कुरो। यो कचौराले चाहिँ तपाईँ र मेरो हृदयलाई देखाउँदछ। यो कचौराले चाहिँ महान परमेश्वरको दास दाउदको हृदयलाई यस जग्गामा देखाएको छ र उहाँले बताउँदछ, हे परमेश्वर, तपाईँले मेरो सबै शत्रुहरूबाट के गर्नुभएको छ, तपाईँले मेज बिछाउनु भएको छ, मेरो अघिल्लोतिर मेज तयार गर्नुभएको छ, तपाईँले मेरो शिरलाई उत्तम तेलले अभिषेक गरेर मलाई राजा पनि तपाईँले बनाउनु भएको छ। यसैले मेरो हृदयभित्रको कचौराबाट, मेरो हृदयभित्रबाट चाहिँ सम्पूर्ण प्रकारले आज कचौरा भरिएर पोखिन्छ। तपाईँ र मेरो जिन्दगीमा पनि मैले अघि भनिहालेँ, यो कचौराभित्र, कुनै भाँडाभित्र तपाईँ र मैले जे भर्छौँ त्यो नै पोखिन्छ। सोही प्रकारले तपाईँ र मेरो हृदयलाई देखाउँदछ यो कचौराले। तपाईँ र मैले आफ्नो हृदय रूपी कचौरामा तपाईँ र मैले जे कुरो भर्छौँ नि त्यही कुरो यी दिनहरूमा पोखिराखेको कुरा हामी देख्दछौँ। तपाईँ र मैले असल कुरो यसमा तपाईँ र मैले भरिराखेका छौँ भने असल कुरो नै पोखिँदछ। तपाईँ र मैले आफ्नो हृदयभित्र तपाईँ र मैले खराब कुरो तपाईँ र मैले भरिराखेका छौँ भने खराब कुरो नै यी दिनहरूमा पोखिराखेको कुरा आज हामी देख्दछौँ। र आज परमेश्वरको वचनले तपाईँ र मलाई यो चुनौती दिँदछ कि तपाईँ र मैले आफ्नो हृदय रूपी यस कचौराभित्र तपाईँ र मैले के कुरो भरिराखेका छौँ, कि तपाईँ र मैले यस कचौरा रूपी यस हृदयभित्र तपाईँ र मैले असल कुरा भरिराखेका छौँ कि तपाईँ र मैले खराब कुराहरू भरिराखेका छौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, मत्तीको किताब 12 अध्यायको सायद 35 पदमा हुनुपर्छ,
असल मान्छेको हृदयभित्रबाट असल कुरो नै पोखिन्छ भनिकन बताउँदछ। दुष्ट मान्छेको हृदयभित्रबाट दुष्ट कुरो नै बाहिर पोखिराखेको हुन्छ, निस्किराखेको हुन्छ भनिकन बताउँदछ। कृपया भाइ तपाईँले पढिदिनुहोस् त। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्दछ। दुष्ट मानिसले दुष्ट ढुकुटीबाट दुष्ट कुराहरू निकाल्दछ। यदि तपाईँ र म असल मान्छे हौ भने हाम्रो हृदयभित्रको ढुकुटीबाट, हाम्रो हृदयभित्रबाट असल कुरो तपाईँलाई मैले भरेको खण्डमा असल कुरो नै पोखिन्छ भनिकन बताउँदछ। यदि खराब मान्छे छौ भने खराब कुरो नै निस्किन्छ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन बाइबलबाट यस्तो 7 जना क्यारेक्टरलाई तपाईँहरूको बिचमा म ल्याइराखेको छु। हामी थोरै समय यस्ता 7 जना मान्छेलाई तपाईँ र मैले हेर्छौँ, जिन्दगीको बाटोमा उनीहरूले जुन कुरो आफ्नो हृदयमा भरे, जुन कुरोले उनीहरू भरिए, यही कुरो चाहिँ पोखिन गएको कुरा आज हामी देख्दछौँ। र परमेश्वरले तपाईँ र म को मान्छे भएको चाहना गर्नुहुन्छ, के कुरो तपाईँ र मेरो आफ्नो हृदयमा तपाईँ र मैले यो बेलामा भरेको परमेश्वरले चाहना गर्नुहुन्छ, यो वचनलाई तपाईँ र मैले छोटो अध्ययन तपाईँ र मैले गर्नेछौँ। फेरि भनिराखेको छु, म तपाईँहरूको बिचमा यस्ता 7 जना क्यारेक्टरलाई ल्याइराखेको छु, अथवा 7 जना मान्छेलाई तपाईँहरूको बिचमा ल्याइराखेको छु, जसले जिन्दगीको बाटोमा जुन कुरो भरे आफ्नो हृदयभित्र त्यही कुरो पोखिएको कुरा हामी देख्छौँ। तर पोख्दाखेरिको नतिजा चाहिँ अति तितो भएको छ, पोख्दाखेरिको नतिजा चाहिँ अत्यन्तै नमिठो भएको छ। सबैभन्दा पहिलो मान्छेको नाम हो परमेश्वरको वचन बाइबलमा लेखिएको छ, आकान भन्ने मान्छे, जससँग भेट तपाईँ र मेरो यहोशूको किताब 7 अध्यायमा हुन्छ। यहोशूको किताब 7 अध्यायमा यस मान्छेसँग तपाईँ र मेरो भेट हुन पुग्छ। उसले जिन्दगीको बाटोमा परमेश्वरको सेवा गर्दा गर्दै हामी भन्न सक्छौँ, त्यो यात्रा उनले गर्दा गर्दै उनले आफ्नो हृदयभित्र असल कुरा भर्नु पर्नेमा, उसले आफ्नो हृदयभित्र ठिक कुरा भर्न पर्नेमा परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जीवनमा उसले चाहिँ लोभलाई भर्यो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। लोभलाई भर्यो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जसले गर्दा हुँदी चाहिँ लोभ उसले भरेको खण्डमा उसको काम गराइद्वारा चाहिँ लोभ नै पोखिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। उसले आफ्नो हृदयभित्र लोभलाई भरेको खण्डमा लोभ जस्तो पाप चाहिँ बाहिर पोखिएको कुरा आज हामी देख्दछौँ। प्रभुको दास दाउदले बताउँदछ, मेरो कचौरा हृदयभित्रबाट उम्लिएर पोखिन्दछ, मैले जे कुरो मेरो हृदयभित्र भरेको छु त्यो आनन्द मैले भरेको छु, त्यो आनन्द पोखिराखेको छ। तर प्रभुको हामी जग्गामा हामी देख्छौँ, आकान भन्ने मान्छेको जीवनमा असल कुरो पोखिनु पर्नेमा उसले असल कुरो चाहिँ उसले भर्न सकेन, उसले असल कुरा आफ्नो हृदयभित्र राख्न सकेन, जसको प्रतिफलमा चाहिँ आज लोभ उसले भरेको खण्डमा लोभ नै उसको जीवनद्वारा पोखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यस्ता केही सामानहरू छ, यस्तो केही नाश गर्न पर्ने सामानहरू छ, उनलाई चाहिँ उसले नाश गर्न पर्नेमा उसले बचाएको कुरा हामी देख्दछौँ। उसको काम गराइद्वारा हामी देख्छौँ, उसको जीवनद्वारा त्यो लोभ पोखिएको। आउनुहोस् दया गरिकन यहोशूको किताब 7 अध्यायको 20 अनि 21 पदलाई पढिदिनुहोस् भाइ, दया गरिकन। अनि आकानले यहोशूलाई जवाफ दिएर भनिहाल्यो, साँच्ची नै मैले परमप्रभु इजरायलका परमेश्वरको विरोधमा पाप गरेको छु मैले, अनि मैले यस्तो प्रकारले गरेको छु, जब मैले लुटका मालमा एउटा बढिया हजुर सिनारको ओर्ने 200 सेकेल चाँदी र 50 सेकेल ओजन भएको एउटा सुनको साप्लो देखे। तब मैले तिनको लालसा गरे मैले र तिनलाई लिए। अनि हेर्नुहोस् तिमीहरू पालको बीचमा जमिन भित्र लुकाइएका छन्। राखिदिनुहोस्। यस जग्गामा उसले आफ्नो जीवनमा लोभलाई भरेको खण्डमा उसले गरेको कामद्वारा लोभ नै पोखिएको कुरा आज हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। कि तपाईँ र मेरो जिन्दगीमा पनि
आज परमेश्वरको सेवा गरिराखेका छौँ, परमेश्वरको उपासना गरिराखेका छौँ, मण्डलीमा भार तपाईँ र म उठाइराखेका छौँ, परमेश्वरको सेवालाई तपाईँ र मैले पछ्याइराखेका छौँ। कतै तपाईँ र म लोभ रहित हुनुपर्छ भनिकन बाइबलमा लेखिएको छ। तपाईँ र म लोभ त आफ्नो हृदयभित्र तपाईँ र मैले भरिराखेका छैनौँ। पोजिसनको लोभ, विभिन्न प्रकारको अभिलाषाको लोभ, मोज मजाको लोभ तपाईँ र मैले भरिराखेका छैनौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ कि जब पनि यो आकान भन्ने मान्छेले आफ्नो जीवनमा यो लोभलाई भरे, लोभ पोखियो, यसको परिणाम चाहिँ के भयो अरे भन्दाहुँदी उसले आफ्नो जिन्दगीमा आफ्नो प्राण पनि गुमाउन पर्यो, आफ्नो सन्तानको प्राण पनि गुमाउन पर्यो भनिकन आज बताउँदछ। यो कुरा हामी परमेश्वरको वचन योशुवा किताब 7 अध्यायको 24 अनि 25 पदमा लेखिएको छ कि उसको गाई बस्तुहरू, उसको छोराहरू अरे, छोरीहरू अरे, जसलाई चाहिँ ढुङ्गाले लोराएर मार्यो भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। तब योशु र उनको साथमा सारा इजरायलले जेरहको छोरा आकान अनि त्यो चाँदी त्यो ओर्ने त्यो सुनको साप्लो साथै त्यसका छोराहरू त्यसका छोरीहरू त्यसका गाई बस्तुहरू त्यसका गधाहरू पनि र त्यसका भेडा बाख्राहरू साथै त्यसको पाल र त्यससँग भएका सबै थोक लिएर तिनीहरूलाई आकोरको बेसीमा लगेर अनि उसले भने, हजुर तिमीले हामीलाई किन कष्ट दियौ? परमप्रभुले आज तिमीलाई कष्ट दिनुहुनेछ। अनि सारा इजरायलले त्यसलाई ढुङ्गाले हाने। राखिदिनुहोस्। हेर्नुहोस्, एउटा बाबुले गरेको पाप, एउटा बाबुले गरेको त्यो लोभले आफ्नो हृदय भरेको खण्डमा जब पनि उसको जीवनद्वारा यो लोभ पखियो, आफ्नो छोरा अरे, छोरी अरे, गाई अरे, वस्तु अरे, भेडाहरू अरे, सम्पूर्ण धन सम्पत्तिदेखि लिएर सबै कुरो ढुङ्गाले लोराएर जलाएर मर्नु परेको, जलाएर उनलाई मारिदिएको हामी देख्छौँ। यति बेला छोरा कति रोयो होला। तपाईँ र मैले आफूलाई सोध्छु, बुबा तपाईँले पो त यो लोभ जस्तो पापले आफ्नो जिन्दगीलाई भरेको खण्डमा, आफ्नो हृदयलाई भरेकोले हामीले यस्तो के गरिराखेका थियौँ? त्यो ढुङ्गा खाँदाखेरि, त्यो छोराले, त्यो छोरीले ढुङ्गा खाँदाखेरि, यसरी आगोमा उनी जाकिँदाखेरि त्यति बेला बाउसँग उसले कति बिन्ती गर्यो होला, बुबा तपाईँले गरेको गल्तीले गर्दाहुँदी आज म मर्न परिराखेको छ, बुबा तपाईँले गरेको पापले गर्दाहुँदी आज म जिउँदो जल्न परिराखेको छ। कति श्रापित बुबा तपाईँ, कति नराम्रो बुबा तपाईँ। त्यति बेला उसको स्वास्नी कस्तो भयो? तपाईँ र मैले आफूलाई बुझ्छु। यसैले लोभ भन्ने कुरो ठिक होइन, तर यी दिनहरूमा लोभमा तपाईँ र म डुबेका छौँ। यी दिनहरूमा तपाईँ र म सम्पूर्ण प्रकारले लोभमा डुबेका छौँ। हामीले पहिलो क्यारेक्टरलाई हेऱ्यौँ, पहिलो मान्छेलाई हेऱ्यौँ तपाईँ र मैले, आकान, जसले आफ्नो जीवनमा लोभ भरेको खण्डमा उनको काम गराइद्वारा लोभ नै पोखिएको छ। यसको प्रतिफल आफू पनि मर्न पर्यो, सन्तान मासिएर गएको हामी देख्छौँ। त्यसैले हाम्रो भाइजी भक्तसिंहले भन्नुभएको रहेछ, जीवनको बाटोमा हामीहरू कुनै पनि कुरोमा तपाईँ पहिलो मान्छे। अब दोस्रो मान्छे जसले जिन्दगीको बाटोमा उनको जीवनमा यस्तो कुरा भयो, म दुःख साथ भन्न सक्छु, ती मान्छेको नाम अथवा ती प्रभुको दासको नाम अरू कोही नभएर प्रभुको दास दाउद आफै हुन्। प्रभुको दास दाउद आफै हुनुहुन्थ्यो। उहाँले यस जग्गामा भनिरहेको छ भजनको किताबमा कि मेरो हृदयभित्रको कचौरा चाहिँ बाहिर एकदम भरिएर पोखिराखेको छ। तर जिन्दगीको बाटोमा उनीले राज्य गर्दै जाँदा हुँदी, जिन्दगीको बाटोमा उनले एकदमै सेवा गर्दै जाँदा हुँदी हामी भन्न सक्छौँ एउटा यस्तो जग्गा आएछ, एउटा यस्तो समय आएछ, उनी असल कुरोले असरी नै भरिरहनु पर्नेमा चाहिँ कामुकताले भरिएछ। यस जग्गामा हामी देख्दछौँ उनी कामुकताले भरिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यसको प्रतिफल चाहिँ अथवा जब पनि उसले कामुकताले उनी भरिए, व्यभिचार पोखिएको कुरा हामी देख्दछौँ। व्यभिचारको जीवन आज पोखिएको कुरा आज हामी देख्दछौँ। उसले आफ्नै देशको सेनाको पत्नीसँग अति घिनलाग्दो पाप गरेको कुरा हामी देख्दछौँ, व्यभिचार गरेको कुरा हामी देख्दछौँ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा आउनुहोस् दया गरिकन भाइ,
दोस्रो सामुएलको किताब 11 अध्यायको 4 पदमा लेखिएको छ, जब पनि उनी कामुकताले भरिए, जिन्दगीको बाटोमा बेविचार जस्तो पाप चाहिँ उनको जीवनद्वारा पोखिएको कुरा आज हामी परमेश्वरको वचनमा देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। तब दाउदले दूतहरू पठाए र तिनलाई ल्याए अनि तिनी उनीसँग आइन् र उनी तिनीसँग सुते। हजुर, किनकि तिनी हजुर, आफ्नो अशुद्धताबाट हजुर, शुद्ध भएकी थिइन् अनि तिनी आफ्नो घर फर्किन्। यस जग्गामा आज हामी देख्दछौँ कामुकताले उसले आफ्नो हृदय भरेको खण्डमा यो पाप चाहिँ पोखिएको कुरा आज हामी यस जग्गामा हामी देख्दछौँ कि यो जीवनको बाटोमा तपाईँ र म असल कुरोले भर्न पर्नेमा कामुकताले तपाईँ र म भरिराखेका छैनौँ। यी दिनहरूमा कामुक त तपाईँ र मेरो जीवनमा छन्। यी दिनहरू सुन्न आइराखेका छ, खबरहरू आइराखेको छ। यो प्रकारको कामुकताले भरिएको छन् अरे कलमा, त्यो प्रकारले कामुकताले भरेका छन् अरे, जसले गर्दा हुँदी यो प्रकारको घिनलाग्दो पाप पोखिराखेको छन् जग्गा जग्गामा। कति ठुलो बदनाम भयो प्रभुको दास दाउदको। हिजोको दिनसम्म उनको जीवनद्वारा आनन्द पोखिराखेका थिए, असल नमुना पोखिराखेका थिए, असल गवाई पोखिराखेका थिए। अचानक अबै हाम्रो राजा, हाम्रो महाराजा, जसको जीवनद्वारा त व्यभिचारको पाप पोखेछ, कति हल्ला भयो होला। यसको परिणाम चाहिँ के भयो? यसको रिजल्ट चाहिँ के भयो? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, दोस्रो सामुएलको किताब 13 अध्यायमा प्रभुको दासको घर अथवा राजा दाउदको घरमा त्यहाँदेखि उता कहिले पनि शान्ति भएन भनिकन आज बताउँदछ। उसको आफ्नै सन्तान, आफ्नै छोरा अनि छोरीभित्र यो प्रकारको पाप पोखियो भनिकन आज बताउँदछ। आफ्नै दाजुभाइ अथवा दिदी बहिनी भित्र ठुलो गडबडी आएको घरमा आज हामी देख्दछौँ। ठुलो समस्या घरमा आएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म कामुकताले भरिन्छौँ, एक दिन न एक दिन जब तपाईँ र म कामुकताले भरिन्छौँ, हाम्रो जीवनद्वारा यो प्रकारको व्यभिचारको पाप पोखिन्दछ। यसको परिणाम तपाईँ र मेरो घर खत्तम हुन्छ। तपाईँ र मेरो घरमा ठुलो कन्फ्युजन आउँछ, ठुलो गडबडी आउँछ, ठुलो पीडा आउँछ। त्यति बेला आज तपाईँ र मेरो शरीर, तपाईँ र ममा सहने शक्ति तपाईँ र मैले गुमाइसकेका हुन्छौँ। तपाईँ र मैले जीवनमा सम्पूर्ण प्रकारले बल आज गुमाइसकेका हुन्छौँ। यसको परिणाम प्रभुको दास दाउदले भोग्न पर्यो। उनको घरमा त्यहाँदेखि उपरान्त भने जस्तो शान्ति भएन। आफ्नै छोरा छोरीहरूको बिचमा, आफ्नै सन्तानको बिचमा यो प्रकारको पापहरू भएको कुरा हामी देख्दछौँ। पछिबाट गएर उनी आफै आफ्नो छोराद्वारा खेदौडी लाग्नु परेको कुरा हामी देख्दछौँ। त्यति मात्रै होइन, जब पनि ऊ कामुकताले भरिए, जब पनि यो व्यभिचारको पाप आज उनको जीवनद्वारा पोखियो, परमेश्वरको वचनमा लेखिएको छ। भाइ कृपया पढ्नुहोस् भजनको किताब 51 अध्यायको 18 पदमा यरुशलेमको पर्खाल पनि ढल्यो भनिकन आज बताउँदछ। यरुशलेमको पर्खाल पनि ढल्यो भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। तपाईको शुभ अभिप्राय अनुसार, तपाईको शुभ अभिप्राय अनुसार सियोनको भलाइ गर्नुहोस्, सियोनको भलाइ गर्नुहोस्, यरुशलेमको पर्खालहरू बनाइदिनुहोस्। यरुशलेमको पर्खाल ढलेको कुरा आज हामी देख्दछौँ। एकजना लिडर्सले गरेको पापले गर्दा हुँदी, एकजना लिडरले गरेको पापले गर्दा हुँदी, एकजना राजाले गरेको पापले गर्दा हुँदी, जब पनि कामुकताले उनी भरि, जब पनि यो प्रकारको पाप पोखियो, यरुशलेमको पर्खाल ढलेको छ। यरुशलेमले मण्डलीलाई देखाउँदछ, मण्डलीको पर्खाल जसले सुरक्षालाई देखाउँदछ, जसले गवाईलाई देखाउँदछ, जसले सुन्दरतालाई देखाउँदछ, यो सब कुरो ढलेको छ। सब कुरो ढलेको छ। कामुकताले भरियो, यो पाप पोखिए, मण्डलीको गवाई बिग्रेको छ, मण्डलीको साक्षी बिग्रेको छ। त्यसैले तपाईँ र म होसियार, म पनि होसियार, हामी सबै नै होसियार। दोस्रो मान्छे, अब तेस्रो क्यारेक्टर अथवा तेस्रो मान्छे, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ महापुजारी भनिकन आज भनिएको छ। महापुजारी, जिन्दगीको बाटोमा महापुजारी भन्ने त पुजारी हो, परमेश्वरको सेवकहरू हुन्, परमेश्वरको आराधना गर्ने मान्छेहरू हुन्। तर जीवनको बाटोमा यो महापुजारीहरू चाहिँ नि, उनीले आफ्नो हृदयभित्र चाहिँ आरिसले भरिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्दछौँ। यो कुरा हामी प्रेरितको किताब 5 अध्यायको 16 अनि 17 पदमा लेखिएको छ।
जब पनि महान परमेश्वरको दास पत्रुसले प्रभुको वचन प्रचार गर्न थाले, रोगहरू निको पारिन थाले, उनीहरू चाहिँ आरिसले भरिएको खण्डमा, यो आरिसले भरिएको खण्डमा रिस पोखियो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ 5 अध्यायको 16 अनि 17 पदलाई। अनि चारैतिरका सहरहरूबाट बिरामी मानिसहरूलाई अशुद्ध आत्माहरूद्वारा सताइएकाहरूलाई लिएर एउटा भिड पनि यरुशलेममा भेला भयो। अनि तिनीहरू सबै निको पारिए। तब महापुजारी र तिनका साथमा भएका सबै उठे। यो सदुकीहरूको पन्थ थियो। प्रभुको दास पत्रुसद्वारा जब पनि रोगहरू निको भए, चङ्गाई भए, हामी देख्दछौँ उनीहरू यस जग्गामा आरिसले भरिएको छ, डाहाले भरिएको छ। यसको परिणाम अथवा के चाहिँ पोखियो अरे भन्दा उनीहरू रिसायो भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी देख्दछौँ भने आज उनी रिसाएको खण्डमा प्रभुको दासमाथि आफ्नो हात उठायो भनिकन बताउँदछ। यो कुरा हामी पुरोहितको किताब 5 अध्यायको 24 पदमा लेखिएको छ। कृपया पढिदिनुहोस् भाइ। अनि जब महापुजारी मन्दिरको कप्तान हजुर र मुख्य पुजारीहरूले हजुर यी कुराहरू सुने तब यसको नतिजा के होला भनी हजुर उनीहरूको विषयमा अन्योलमा परे। उनीहरू यति रिसायो अनि उनीहरूमाथि हात उठाएको कुरा आज हामी देख्दछौँ र परिणाम चाहिँ के भयो अरे भन्दा हुँदै चाहिँ उनीहरू अन्योलमा पर्यो भनिकन आज बताउँदछ। जब तपाईँ र मेरो जीवनमा जब डाहाले भरिन्छौँ, तपाईँ र मेरो जीवनमा रिस पोखिन्छ, हामीले कसैलाई हात उठाउनु मनपर्छ, कसैको बदनाम गरिदिनु मनपर्छ, कसैलाई आज तपाईँ र मैले सम्पूर्ण प्रकारले घात गर्नु मनपर्छ, यसको परिणाम चाहिँ तपाईँ र मेरो जिन्दगी नै अन्योलतामा पर्छौँ। तपाईँ र म अन्योलमा परेको मान्छे तपाईँ र म बन्छौँ, तपाईँ र म अन्योलमा बस्नुपर्ने हुन्छ। यसैले आज तपाईँ र म कहिले पनि कसैको लागि आफ्नो हृदयभित्र डाहाले नभरियौँ। एउटा कुरो तपाईँ र मैले याद गर्नुपर्छ, कुनै पनि फुटबल खेलाडीले क्रिकेट खेलाडीलाई डाहा गर्दैन, किनकि उनीहरूको क्षेत्र नै अलग पर्छ। कुनै पनि हकी खेल्ने प्लेयर्सले चाहिँ फुटबल खेल्ने खेलाडीहरूलाई डाहा गर्दैन, किनकि उनीहरूको क्षेत्र नै अलग पर्छ। तर फुटबल खेल्ने प्लेयर्सहरूले फुटबल खेल्नेहरूलाई चाहिँ के गरिराखेको हुन्छ, आरिस र रिस गरिराखेको, डाहा गरिराखेको हुन्छ, कारण उनीहरूको फिल्ड एउटै हो। सोही प्रकारले चाहिँ परमेश्वरको सेवा गर्नेहरूले चाहिँ सेवा गर्नेहरूलाई नै डाहा गरिराखेको हुन्छ, उनीहरूको फिल्ड एउटै भएकोले। तर परमेश्वरको चाहना हो हाम्रो एउटै फिल्डमा बसेर, एउटै जग्गामा बसेर, एउटै मण्डलीको दर्शन बोकेर तपाईँ र म कसै पनि कोही पनि आरिसले भरिएको परमेश्वरले चाहना गर्नुहुन्न। यदि तपाईँ र म आरिसले भरिन्छौँ भने भोलिको दिनमा रिस पोखिन्छ। रिस तपाईँ र म जब पोखिन्छौँ, तपाईँ र मेरो जिन्दगी चाहिँ अन्योलमा जान्छौँ भनिकन आज बताउँदछ। तपाईँ र मैले तेस्रो मान्छेलाई हामी 7 जना मान्छेलाई हेरिराखेका छौँ। अब चौथो मान्छे जसले जिन्दगीको बाटोमा जुन कुरो उनले भरे, जुन कुरो आफ्नो हृदयमा आज उनले भरे, त्यही कुरो पोखिएको छ। ती चौथो मान्छेको नाम चाहिँ अरू कोही नभएर गोलियत भन्ने मान्छे। गोलियत भन्ने मान्छे उनले चाहिँ आफ्नो जीवनमा आफ्नो हृदय चाहिँ घमण्डले भरिएको कुरा आज हामी पाउँदछौँ। सम्पूर्ण प्रकारले उसको हृदयभित्र चाहिँ घमण्डले भरिएको छ। अनि जब पनि उनको हृदय घमण्डले भरिए, उसको बोलीद्वारा, उसको हावभावद्वारा चाहिँ पोखिएको कुरा हामी देख्दछौँ। त्यो घमण्ड पोखिएको कुरा हामी देख्दछौँ। घमण्डले भरिएको मान्छेको कुरै भिन्दै हुन्छ। जसरी यस जग्गामा गोलियतलाई आज हामी देख्दछौँ। जो मान्छे घमण्डले भरिएको हुन्छ नि, त्यो घमण्ड चाहिँ उसको बोलीद्वारा पोखिराखेको हुन्छ, उसको हावभावद्वारा पोखिराखेको हुन्छ। गोलियतले आफ्नो घमण्ड चाहिँ कसरी पोखाएको रहेछ भने नि, यो कुरा हामी पहिलो सामुएलको किताब 17 अध्यायको भाइ 8 अनि 9 पदलाई पढ्नुहोस्। यो साह्रो मिठो लाग्छ मलाई, कृपया पढिदिनुहोस्। अनि त्यो खडा भएर अथवा गोलियत खडा भएर इजरायलका सेनाहरूलाई पुकार्यो र उनीहरूलाई भन्न थाल्यो, तिमीहरू किन लडाईँका निम्ति मोर्चा बाँध्न आएका छौ? आएका छौ? के म
के म पलिस्ती होइन र तिमीहरू चाहिँ साउलका दासहरू होइनौ र तिमीहरू हेर्नुहोस् त प्रभुको यति ठुलो इजरायलीहरूलाई चाहिँ तिमीहरू चाहिँ हाम्रो दास हौ भनिकन यस जग्गामा नराम्रो प्रकारले चाहिँ उनले बोली प्रयोग गरेको कुरा हामी देख्छौँ। अनि पढ्नुहोस् भाइ, आफ्ना निम्ति एकजना मानिसलाई चुन र त्यो तल म कहाँ आऊ मसँग लडेर त्यसले मलाई मार्न सक्यो भने हामीहरू तिमीहरूका दास हुनेछौँ। तर मैले त्यसलाई जिते र त्यसलाई मारे भने तिमीहरू हाम्रा दास हुनेछौ। हेर्नुहोस् त, उसको घमण्ड चाहिँ उसको बोलीद्वारा पोखिएको कुरा आज हामी देख्दछौँ। उनको घमण्ड चाहिँ उसको हावभावद्वारा पोखिएको कुरा हामी देख्छौँ। त्यति मात्रै होइन, यही पहिलो सामुएलको किताब 17 अध्यायको 42 अनि 43 पदमा लेखिएको छ कि दाउदलाई चाहिँ तुच्छ ठान्यो भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ। अनि त्यस पलिस्ती अथवा गुलियतले हेर्यो, दाउदलाई देखेर तुच्छ ठान्यो। राखिदिने जग्गामा देख्छौँ। हेर्नुहोस्, गुलियत जो चाहिँ घमण्डले भरिएको छ र यो घमण्ड चाहिँ उसको बोलीद्वारा पोखिराखेको छ, उसको हावभावद्वारा पोखिराखेको छ, तुच्छ ठानिराखेको छ, नराम्रो शब्द प्रयोग गरिराखेको छ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र मेरो हृदय चाहिँ घमण्डले भरिएका हुन्छौँ, हाम्रो बोलीद्वारा यो घमण्ड पोखिराखेको हुन्छ, हाम्रो एक्टिभिटिजद्वारा पोखिराखेको हुन्छ, तपाईँ र मेरो हावभावद्वारा यो घमण्ड चाहिँ पोखिराखेका हुन्छन्। आज धेरैजना हामी देख्छौँ बाहिर नम्रता छु म भन्छ, म नम्र छु भन्छ, तर हृदयभित्र घमण्ड भएकोले उसको बोलीद्वारा नै घमण्ड पोखिराखेका छन्। यसको परिणाम चाहिँ के भयो? गुलियतको परिणाम परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ, एकजना सानो फुच्चेको हातद्वारा आज उनी मर्न परेको हामी देख्छौँ। एउटा अबेज्जती मृत्यु भए बेज्जती मृत्युको सामना गर्न परेको कुरा आज हामी देख्दछौँ। ठुलो हारको सामना गर्न परेको हामी देख्दछौँ। ठुलो शर्मिन्दा हुन परेको कुरा आज हामी देख्दछौँ। ठुलो लज्जित हुन परेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र मेरो हृदय चाहिँ तपाईँ र मैले घमण्डले भर्छौँ, याद गरौँ, तपाईँ र मेरो हावभावद्वारा, तपाईँ र मेरो बोलीद्वारा यो घमण्ड पोखिराखेका हुन्छन्। अनि यो जब तपाईँ र मेरो घमण्ड पोखिन्छ, तपाईँ र म गुलियत जस्तो लज्जित हुनुपर्छ, शर्मिन्दित हुनुपर्छ। एउटा सानो केटाको हातद्वारा मृत्यु हुनु चाहिँ कति ठुलो अपमान थियो। उनी अपमानित भएको कुरा आज यस जग्गामा आज हामी देख्दछौँ। यसैले तपाईँ र म केले भरिराखेका छौँ? कि घमण्डले भरिराखेका छैनौँ? कि तपाईँ र म साँच्चै लोभले भरिराखेका छैनौँ? डाहाले भरिराखेका छैनौँ? डाहाले भरिएका छौँ भने डाहा नै पोखिने रहेछ। हामीले देख्यौँ गुलियत घमण्डले भरिएको खण्डमा उसको हावभाव, उसको बोलीद्वारा घमण्ड पोखियो। अब पाँचौं मान्छे, पाँचौं क्यारेक्टर हामी अन्तमा आइपुगेका छौँ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ जसको नाम चाहिँ हो किङ हेरोदियस। किङ हेरोदियस, राजा हेरोदियस। आज उनी चाहिँ नि उसको हृदय चाहिँ हिंसाले भरिएको थियो भनिकन आज बताउँदछ। यो कुरा हामी प्रेरितको किताब सायद 12 अध्यायको 1 अनि 2 पदमा लेखिएको छ। उसको हृदय चाहिँ हिंसाले भरिएको खण्डमा चाहिँ दुष्टता पोखियो भनिकन आज बताउँदछ। उसले दुष्टताको पाप गरे, दुष्ट काम गरे भनिकन आज बताउँदछ। कृपया पढिदिनुहोस् भाइ। अब त्यही समयतिर हेरोद राजाले मण्डलीको कसै कसैलाई दुःख दिन हात बढाए। यस जग्गामा हामी देख्छौँ यो हेरोदियस राजा जो चाहिँ हिंसाले भरिएको छ, जसले गर्दा हुँदी मण्डलीलाई दुःख दिनका लागि चाहिँ हात बढाए, दुष्ट गरे भन्छ। राजा हुनु नै आफ्नो प्रजालाई सुरक्षा दिनु हो भनिकन बताउँदछ। राजा हुनु नै आफ्नो प्रजालाई प्रेम दिनु भनिकन बताउँदछ। राजा हुनुको अर्थ चाहिँ सबै आफ्नो पब्लिकहरूलाई चाहिँ सम्पूर्ण प्रकारले एउटै माया, एउटै प्रेम र एकदमै पक्षपात नगर्नु हुन् भनिकन आज भन्दछ। तर यो हेरोदियस राजाको हृदय चाहिँ हिंसाले भरेको खण्डमा मण्डललाई सताउनका निम्ति आफ्नो हात बढाएर दुष्टता पोखिएको कुरा आज हामी देख्दछौँ। पछिबाट गएर किरा परेर मर्नुपर्छ। तपाईँ र मेरो जीवन पनि आफ्नो हृदयभित्र चाहिँ यदि हिंसाले तपाईँ र म भरिन्छौँ भने यस्तो खालको समय आउँछ, तपाईँ र मेरो दुष्टता पोखिन्छ। हामीले मण्डलीलाई दुःख दिइराखेका हुन्छौँ। यी दिनहरूमा हामी सुन्छौँ चारैतिर एकले एक अर्कालाई मण्डलीलाई दुःख दियो अरे, सेवा गर्नेहरूलाई दुःख दियो अरे,
रेस्पोन्सिबल ब्रदरहरूलाई फल्दालाई दुःख दियो अरे, त्यसले दुःख दियो अरे। किन दुःख दिएको? यही हो, उसको हृदय चाहिँ नि असल कुरोले होइन, हिंसाले भरिएको खण्डमा दुष्टता पोखिएको हो। तर जब यसरी पोखिन्छ नि, यसको परिणाम चाहिँ अघि तपाईँ मैले हेर्दै गएँ, कहिले पनि राम्रो हुँदैन। यसैले प्रभुको वचनले बताउँदछ, तिम्रो जिन्दगीबाट यो हिंसा, यो दुष्टता पोखिएको म चाहदिनँ, यो लोभ पोखिएको चाहदिनँ, यो डहा पोखिएको चाहदिनँ, यो घमण्ड पोखिएको परमेश्वरले चाहना गर्नुहुन्न। यसैले तपाईँ र मैले आज परमेश्वरको वचनमा तपाईँ र मैले जाँच गरौँ कि तपाईँ र म डहाले भरिएको खण्डमा डहा पोखिराखेका छैन, कि तपाईँ र मेरो जीवनमा लोभ भरिएको खण्डमा लोभ पोखिराखेका छैन, तपाईँ र मेरो जीवनमा घमण्ड भरिएकोले तपाईँ र मैले घमण्डलाई थपिएको खण्डमा तपाईँ र मेरो बोलीद्वारा, हाउभाउद्वारा कतै यो घमण्डै पोखिराखेका छन्। छैटौँ, सिक्स्थ क्यारेक्टर, जो चाहिँ अरू कोही नभएर हाम्रा अति प्रेमी, हामीलाई सुरक्षा दिनुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई छातीमा राख्नुहुने हाम्रा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ पनि यस पृथ्वीमा मानव अवतार लिएर आउनुभएको। तपाईँ र म जस्तै खाना खानुहुन्थ्यो उहाँले, तपाईँ र म जस्तै पसिना उहाँले बगाउनुहुन्थ्यो, तपाईँ र म जस्तै उहाँले सेवा गर्नुहुन्थ्यो। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, उहाँ चाहिँ नि दयाले आफ्नो हृदय चाहिँ भर्नु भएको थियो भन्छ। कृपया आउनुहोस् भाइ, मत्तीको किताब 9 अध्यायको 36 पदमा लेखेको छ। मत्तीको किताब 9 अध्यायको 36 पदमा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। मत्तीको किताब 9 अध्यायको 36 पदमा पढ्नुहोस् भाइ। तर भिडहरूलाई देखेर, अनि भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनु भयो, किनकि तिनीहरू गोठाला नभएको भेडा चाहिँ क्लान्त भएका आहा। यस जग्गामा हामी देख्छौँ हाम्रा प्रभु चाहिँ, हाम्रा परमेश्वर चाहिँ दयाले भरियो भन्छ। किन उहाँले यति दयाले भरिनु भयो? उहाँको भेडाहरू चाहिँ तितर बितर भएका थिए। यो झुण्डले चाहिँ मण्डललाई देखाउँदछ, यो भेडाले मण्डललाई देखाउँदछ। यी दिनहरूमा हामी देखिराखेका छौँ अगुवाहरूको मनमानीले गर्दाहुँदी, लिडर्सहरूको मनमानीले गर्दाहुँदी, मण्डलले राम्रो प्रकारले हेरचाह नगरेको खण्डमा झुण्डहरू चाहिँ के भएको छ? पूर्ण प्रकारले तितर बितर भएको छ। मण्डलहरू तितर बितर भएको छ। लिडर्सहरूको सेल्फिसनेसले गर्दाहुँदी, लिडर्सहरूको लापरवाहीपनले गर्दाहुँदी, सम्पूर्ण प्रकारले मनमानीले गर्दाहुँदी याद गरौँ भेडाहरू तितर बितर भएको छ। जब पनि हाम्रो परमेश्वरले त्यो भेडाहरू तितर बितर भएको उहाँले देख्नुभयो, परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्छौँ स्पष्ट प्रकारले। उहाँ चाहिँ दयाले भरिनु भयो अनि यो दया चाहिँ पोखिएको कुरा हामी देख्छौँ। हामी परमेश्वरको वचन बाइबल मत्तीको किताब 14 अध्यायको 15 पदमा लेखिएको छ, उहाँ दयाले भरिएको खण्डमा दया पोखियो अरे, उहाँलाई शिक्षा दियो भनिकन आज बताउँदछ। हाम्रा परमेश्वरले उनीहरूलाई शिक्षा दियो भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। हजुर। अनि साँझ परेपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। यो एउटा एकान्त स्थान हो र बेला बितिसकेको छ। भिडहरूलाई पठाइदिनु। हेर्नुहोस् त, परमेश्वरले उनको हृदयभित्र दया भएकोले, दयाले उहाँको हृदय भरिएको खण्डमा सम्पूर्ण प्रकारले दया चाहिँ एकदम पोखिएको छ र अनि शिक्षा दिन्छ। यो लिडर्सहरूले भनेको शिक्षा दिन सकेन, यो महापुजारीले यिनलाई शिक्षा दिन सकेन, भेडाहरूलाई तितर बितर बनायो। यिनीहरूको मनमानीले गर्दा उनी भेडाले राम्रो प्रकारको भोजन खान सकेन, राम्रो प्रकारको दाना खान सकेन। परमेश्वरले आफ्नो हृदयभित्र दया भरेको खण्डमा उहाँले दया यसरी पोखाएको कुरा आज हामी देख्दछौँ। आज परमेश्वरले तपाईँ र मेरो हृदय पनि दयाले भरेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले आफ्नो हृदयभित्रको कसरो रूपी आफ्नो हृदयमा चाहिँ दया एकदमै तपाईँ र मैले भरे गरेको परमेश्वरले चाहना गर्नुहुन्छ र मात्र तपाईँ र मेरो हृदयभित्रबाट दया पोखिन्छ। अन्तिम क्यारेक्टर, अन्तिम अरू कोही नभएर महान परमेश्वरको दास पौल अनि सिलास। उनीहरू चाहिँ आफ्नो हृदय आनन्दले भरेको खण्डमा दुःखमा पनि, क्लेशमा पनि, अभावमा पनि, घटीमा पनि, कमीमा पनि, जेलमा पनि, नेलमा पनि आनन्द पोखिएको कुरा हामी देख्छौँ। प्रेरितको किताब 16 अध्यायको 24 अनि 25 पदमा लेखिएको छ। प्रेरितको किताब
16 अध्यायको 24 अनि 25 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ। यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झेलखानामा हाले र उनीहरूका खुट्टा छिङ्गुराहरूमा कसिलो गरी हालिदिए अनि मध्यरातमा पावल अनि सिलास प्रार्थना गरिराखेका र परमेश्वरको भजन गाइरहेका थिए। यस जग्गामा हामी देख्दछौँ प्रभुको दास पावल अनि सिलास आनन्दले उसको जीवन भरिएको खण्डमा यो आनन्द पोखिएको छ। यो आनन्द चाहिँ कुन घडीमा? जेलमा खटिराखेको बेलामा, खुट्टाहरू नेलले बाँधिएको अवस्थामा, काफी कष्ट पाएको अवस्थामा बेलामा पनि यो आनन्द पोखिएको छ, यो खुसी पोखिएको छ। तपाईँ र मेरो जीवन पनि जस्तै कष्ट किन नहोस्, कोरोना भाइरसको कष्ट किन नहोस्, एक्लोपनको कष्ट किन नहोस्, तपाईँ र मेरो जीवनमा जब तपाईँ र मैले आनन्दलाई भर्छौँ भने दुःखमा होस्, पीडमा होस्, गरिबीमा होस्, एक्लो अवस्थामा होस्, रोदनमा होस्, यो आनन्द चाहिँ पोखिराखेका हुन्छ। परमेश्वरले तपाईँ र मसँग बात गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई बताइरहनु भएको छ कि तपाईँ र मेरो हृदय साँच्चै यो आनन्दले भरिएको छ कि तपाईँ र मेरो यो हृदय साँच्चै यो दयाले भरिएको छ। यदि भरिएका छैनन् भने हुनसक्छ तपाईँ र मेरो हृदय डाहाले भरिएको छ र डाहा पोखिराखेको छ, घमण्डले भरिएको छ, घमण्ड पोखिराखेको छ, कामुकताले भरिएको छ, कामुकता पोखिराखेको छ। यसैले परमेश्वरको वचनद्वारा हामीसँग परमेश्वर बात गर्नुभएको छ। यसरी यो वचनको ऐनामा तपाईँ र मैले आफूले ल्याइकन सोचौँ, कतै तपाईँ र म आकाम जस्तो लोभले भरिएका छौँ, लोभ पोखिएको छ कि तपाईँ र म प्रभुको दास दाउद जस्तो एउटा जिन्दगीको बाटोमा कामुकताले भएन कि तपाईँ र म ती महापुजारी जस्तो, यो गोलियत जस्तो, किङ हेरोदियस जस्तो खराब कुरोले हामीले आफ्नो हृदयलाई भर्यो र यो खराब कुरो पोखिएछ, मण्डलीमा पोखिन्छ, घरमा पोखिन्छ, समाजमा पोखिन्छ, देशमा पोखिराखेको छ, जसले गर्दा उनी नकारात्मक प्रभावहरू सानसाना बालकहरूको हृदयमा परिराखेको छ। मण्डलीहरूले राम्रो प्रकारको दिशा पाइराखेको छ। यो बेलामा परमेश्वरको इच्छामा छ, मेरो छोराहरू, मेरो छोरीहरू, तिमीहरूको हृदय यो दयाले भरियो, तिमीहरूको हृदय यो आनन्द। र परमेश्वरको वचन हामीसँग बात गर्नुभएको छ। हामी 15 सेकेन्ड यो सेवाकाको भार हाम्रो दाजु बिदिनले उठाउनुहुन्छ। आफ्नो आफ्नो जग्गामा घोडा टेकौँ र प्रभुलाई भनौँ, प्रभु साँच्चै हो मेरो हृदय डाहाले भरिएको खण्डमा डाहा पोखिएको छ मण्डलीमा। मेरो हृदय साँच्चै लोभले भरेकोले लोभ पोखिएको छ। यसैले गर्दा उनी प्रभुको घरको सामानको पनि मलाई लोभ लाग्छ। साँच्चै मेरो हृदयभित्र कामुकताले पोखिएको खण्ड मेरोमा पनि यो प्रकारको घिन पापहरू पोखिराखेको छ। मेरो हृदय तपाईँलाई दिन्छु, यो दया मेरो हृदयमा म भर्न चाहन्छु, मलाई सहायता गरोस् र यो मण्डलीमा मेरो यो दयालाई म पोखाउन चाहन्छु। प्रभुको दास सिलास चाहिँ म सम्पूर्ण प्रकारले त्यो आनन्द म भर्न चाहन्छु र त्यो पोख्याउन पनि म चाहन्छु। दुःखको घडीमा मलाई सहायता गर्नुहोस् भनिकन एउटा निर्णय हामी लिनेछौँ र सानो अल्टर कल हाम्रो दाजु बिदेनले गरिदिनुहुन्छ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।